साथीहरु तपाईले यो चिसापानी पेट्रोल पम्प देखिरहनु भएको छ। चिसापानी पेट्रोल पम्पबाट अलिकति अगाडि बढे पछाडी तपाईहरु थोरै भित्र छिर्नुहुन्छ। म अहिले एकैछिनमा तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाइदिने छु। अहिले चाहिँ भने हामीहरु अलिकति लगभग 300 मिटर जति चाहिँ ठुलो बाटोबाट अगाडि बढिसके पछाडी चाहिँ आजको बिक्रीमा रहेको जग्गा भएको ठाउँमा पुग्ने छ। हेर्नुस् त टक्क हाइटमा छ है। नजिकै चाहिँ यो नर्थ स्टार स्कुल पनि रहेको छ भने स्कुलको ठ्याक्कै एक किता यतापट्टि साइडमा रहेको यो आकर्षक खालको 3.5 आना क्षेत्रफलको जग्गा बिक्रीमा आएको छ। हेर्नुस् त कस्तो मज्जाको जग्गा रहेको छ। टक्क माथि हाइटमा 20 फिटे बाटोमा रहेको छ भने ठ्याक्कै अगाडिपट्टि नै घर बनिरहेको छ। तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ। अहिले भने त्यो घर बनिरहेको केही सामानहरु त्यहाँनेर राखेको हुँदा यताउता सामान देख्न सक्नुहुन्छ। तर जग्गा यो हो, पूर्व मोडा फर्केको छ। बडा गजबको प्लट रहेको छ है त। चार कुना चिटिक्क मिलेको छ। यतापट्टि साइडबाट हेर्दाखेरिमा यस्तो देखिन्छ। हेर्नुस् त टक्क लाएर बिक्रीमा रहेको जग्गा यो भयो। यो जग्गाबाट लगभग 300 मिटरको नजिकमा चाहिँ गाडीहरु लाग्दछ, लोकल गाडीहरु लाग्दछ। म अहिले एकैछिनमा तपाईहरुलाई त्यो बाटोको लोकेसन पनि देखाइदिने छु। तपाईहरु एक्लै यो जग्गासम्म आउन सक्नुहुनेछ। हेर्नुस् त नर्थ स्टार बोर्डिङ स्कुल र बिक्रीमा रहेको जग्गा। अब यो नर्थ स्टार बोर्डिङ स्कुल चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै चिसापानी तारकेश्वर नगरपालिका वडा नम्बर 6 को यो चिसापानीमा पर्दछ है त। माछापोखरीबाट हामी यो जग्गामा जान सक्छौं है त। हेर्न सक्नुहुन्छ टक्क चाहिँ नर्थ स्टार स्कुल सँगै रहेको छ। तपाईहरु सोध्दै खोज्दै पनि पुग्न सक्नुहुन्छ। माछापोखरीबाट सानो बाइपास हुँदै अलिकति अगाडि चिसापानीको पेट्रोल पम्प नजिकै रहेको यो जग्गा बिक्रीमा आएको छ। यदि तपाई इच्छुक हुनुहुन्छ भने चाहिँ आसपासको भन्दा मिलाएर दिने भन्नुभएको छ रेट चाहिँ। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।